तपाईँहरूले चाहिँ जुन सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ या इन्टरनेट प्रयोग गर्नुहुन्छ त्यो बेलामा चाहिँ कति अब जस्तै तपाईँको नाम डेट अफ बर्थ या क्रेडिट कार्ड नम्बरहरू या अकाउन्ट नम्बरहरू चाहिँ सेयर गरिराख्नु भएको छ यस्तो सेन्सिटिभ इन्फर्मेसनहरूलाई चाहिँ तपाईँहरूले कुनै पनि बेलामा चाहिँ कुनै पनि पब्लिक प्लेटफर्ममा चाहिँ सेयर गर्नु भएन कसैले लिङ्कहरू पठाउनु भएको छ यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले यति लटरी जित्नुहुन्छ या यति पैसा पाउनुहुन्छ भन्ने चाहिँ त्यस्तो इमेलहरू पनि खोल्नु भएन यस्तो फ्रड केसहरूमा नथा पाएरै तपाईँको खाता चाहिँ खाली हुन सक्ने अवस्था हुन्छ अब पब्लिक वाइफाईमा चाहिँ सकेसम्म इन्टरनेट चलाउँदै नचलाउने र इन्टरनेट चलाउनै पर्यो भने पनि तपाईँले चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन गर्नलाई चाहिँ त्यस्तो पब्लिक वाइफाईमा चाहिँ कहिले पनि इन्टरनेट नचलाउने कुनै पनि भुक्तानी सेवा उपलब्ध गराउने कम्पनी या ब्याङ्कको स्टाफले चाहिँ तपाईँको यो सेन्सिटिभ इन्फर्मेसनहरू जस्तो पासवर्ड ओटिपी जस्ता कुराहरू चाहिँ कहिले पनि तपाईँसँग चाहिँ सोध्नु हुँदैन अब यस्तो कुनै फोन आउँछ या कसैले मेसेज पठाउँछ तपाईँलाई ब्याङ्कको स्टाफ भनेर या भुक्तानी सेवा कम्पनीको चाहिँ म स्टाफ हो भनेर आउँछ भने चाहिँ तपाईँले चाहिँ यो चाहिँ फ्रड केस नै हो भनेर चाहिँ त्यस्तो सूचनाहरू चाहिँ यस्तो सेन्सिटिभ सूचनाहरू चाहिँ कसैलाई पनि दिनु भएन यसको बारेमा पनि तपाईँहरू चाहिँ सचेत हुनु पर्यो